आउनुहोस् आज सिकौँ टर्कीको अन्डाको भुजिया कसरी बनाउने, सिम्पल तरिकाले र स्वादिष्ट कसरी बनाउने। नमस्कार दर्शकबिन, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी एन्ड बिजनेस आइडियाज इन नेपाल। र म आज हजुरलाई आफ्नै फर्ममा उत्पादन भएको टर्कीको अन्डाको भुजिया कसरी बनाउन सकिन्छ, त्यसको एकदम अलग सिम्पल तरिकाले, सिम्पल तरिकामा र टेस्ट चाहिँ एकदम राम्रो हुने तरिकाले कसरी यसको हामीले भुजिया बनाउन सकिन्छ। अमलेट होइन हामीले भुजिया बनाउने, किनकि अमलेटमा के हुन्छ भने कि सबै सामग्रीहरू एक ठाउँ राम्ररी मिक्स भएको हुन्न, त्यही भएर चाहिँ जो स्वाद हुन्छ त्यो चाहिँ सबैतिर अलग अलग स्वाद हुन्छ। कतै प्याजको स्वाद, कतै टमाटरको स्वाद, कतै खुर्सानी अलगै चबाइन्छ। त्यही भएर एकै ठाउँ हामीले मजाले फेटेर चाहिँ यो टर्कीको अन्डा कसरी बनाउने, त्यही भएर यो भिडियो बनाएको छु। हजुरले हेर्न सक्नुहुन्छ, धेरै जस्तो अब नयाँ साथीहरूलाई त यो टर्कीको अन्डा कस्तो हुन्छ भनेर पनि थाहा छैन होला। यस्तो थुप्रो थुप्रो यो दाग लागेको जस्तो हुन्छ टर्कीको अन्डा, यो कुनै अरू दाग लागेको होइन, यो टर्कीको अन्डा नै यस्तै हुने हो। अरू पनि हजुरले हेर्न सक्नुहुन्छ अन्डामा अब यस्तो दाग लागेको हुन्छ। र अब धेरै जस्तो साथीहरूलाई अब टर्कीको अन्डा कुखुराको तुलनामा धेरै ठुलो हुन्छ नि पनि होला, र म हजुरलाई त्यो पनि देखाउँछु कि टर्कीको अन्डा कुखुराको अन्डाको तुलनामा कति ठुलो हुन्छ। र मैले एक हातमा लिएको छु यो चाहिँ, यो हजुरले हेर्न सक्नुहुन्छ सानो चाहिँ, यो थोप्ला थोप्ला नभएको चाहिँ कुखुराको अन्डा हो, र यता साइडको चाहिँ टर्कीको अन्डा। हजुरले हेर्न सक्नुहुन्छ कि कति डिफ्रेन्स छ यीमा, खासै त्यति धेरै त फरक छैन। र अब साइज अनुसार लगभग अब टर्की चाहिँ अब जो अन्डा दिने बोथीहरू हुन्छ त्यो लगभग 5-6 किलोका हुन्छन्, र कुखुराहरू हुन्छ त्यो 1.5-2 किलोका हुन्छन्। त्यही भएर हल्का साइजमा चाहिँ फरक छ। र अनि साइजबाट लिएर अब यसको चाहिँ यही थोप्ला थोप्लाले नै हामीले चिन्न सकिन्छ कि टर्कीको अन्डा भन्ने हेरेर। ल अब स्टार्ट गरौँ कि टर्कीको अन्डा अब राम्रो तरिकाले, स्वादिष्ट तरिकाले कसरी बनाउन सकिन्छ। यो भिडियोलाई पुरा हेरिदिनु होला, र मेरो च्यानलको साथ जोडिरहनुको लागि भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन त बिर्सिँदै नबिर्सिनु होला, किनकि म अरू पनि हजुरहरूलाई नलेज सम्बन्धी, अरू कुखुरा पालन सम्बन्धी या यस्तै रेसिपिजहरू लिएर आउँदैछु। र हजुरले सब्सक्राइब गर्नुभयो भने र साइडमा दिएको बेल आइकन दबाउनु भने के हुन्छ कि मैले यस्तै भिडियो नयाँ अपलोड गरेँ भने तपाईँलाई त्यसको नोटिफिकेसन सबभन्दा पहिला पाइन्छ। अब त्यसको लागि मैले टमाटर र हरियो खुर्सानी काटेर रेडी गरेको छु, र प्याज पनि काटेर रेडी गरेको छु। अब अन्डा हामीसित छँदैछ, अब यसलाई कसरी बनाउने, हामीले यति नै सामग्री लिएर र अब त्यसमा अरू मरमसलाहरू के हाल्न पर्छ त्यसमा नि भिडियोमा म देखाउँछु। यो भिडियोलाई पुरा हेरिदिनु होला। र मैले तेल हालेँ, अब तेल तातेपछि चाहिँ हामीले यसमा जिरा हाल्ने। अब तेल ताती भएछ, अब हामीले हल्का जिरा पड्काउने। यसमा जिरा पड्कायो भने पनि हल्का राम्रो स्वाद आउँछ, यसले गर्दा जहिलेसम्म जिरा हल्का ब्राउन हुँदैन त्यसलेसम्म हामीले यसलाई फ्राई गर्दै गर्ने। हल्का ब्राउन भएपछि चाहिँ हामीले अब यसमा हामीले जो रेडी गरेर राखेका छौँ प्याजलाई ब्रिक काट्ने, त्यसलाई अब यसमा हल्का ब्राउन हुने बित्तिकै हालिदिने। प्याजलाई एकछिन 10-15 सेकेन्ड खरिदिने, त्यसपछि हामीले यसमा यो टमाटर र हरियो खुर्सानी काटेर राखेको छौँ त्यसमा हालिदिने। अब यो खरिद है, अब यसमा हामीले टमाटर र हरियो खुर्सानी हालिदिउँ। यसलाई यसलाई अब रातो हुँदैन, अब लगभग यो मजाले पाक्न लायक भएको छ, किनकि हल्का पकाएर हामीले यसरी हाल्यौँ। अब यसमा हामीले स्वाद अनुसार नुन हाल्ने, र अब यसमा हामीले पुरै बेसार हाल्ने, किनकि बेसार चाहिँ हामीले हरेक कुरामा हाल्नुपर्छ, किनकि यसले एन्टिबायोटिकको काम पनि गर्छ। र यो अब हामीले यति हालिएपछि लगभग अब राम्ररी यो हरियो अन्डाको लागि जो हामीले ग्रेभी तयार गरेका छौँ त्यो भइसकेको छ। अब मैले अन्डा हेर्न सक्नुहुन्छ, टर्कीको अन्डा पनि लगभग त्यस्तै कुखुराको जस्तै हुन्छ भित्र,
राम्रो त्यस्तै हो, टर्कीको तिनवटा अन्डा मैले परेको र अब हामीले यसलाई यसमा हालिदिने। यसमा हालिदिउँ, यसलाई हामीले अब मजाले भुट्ने जति हुन्छ खुड्ने। यसरी भयो भने के हुन्छ कि सबै जो मरमसला हुन्छ अन्डा हरेक ठाउँमा अन्डामा सबै ठाउँ घुलमिल हुन्छ, त्यसको कारण कि स्वाद चाहिँ एकदम अलग अलग। त हामीले अमलेट बनाउँदाको जस्तो प्याजको स्वाद अलग, टमाटरको स्वाद त्यस्तो हुँदैन, एकदम मिक्स स्वाद आउँछ। अन्डा टमाटर सबैको एकदम मिक्स स्वाद आउँछ, त्यसको कारण कि अमलेटहरूभन्दा धेरै अलगै र मिठो स्वाद हुन्छ। हजुरले पनि घरमा यो ट्राई गर्न सक्नुहुन्छ, जरुरी छैन कि टर्कीको अन्डा नै हो, कुखुराको अन्डालाई नै हजुरले यसरी बनाउनु भने एकदम स्वाद आउँछ। मैले त अब आज यसो आफ्नो फर्मको टर्कीको अन्डा बनाऊँ भनेर बनाएको, हजुरले यसमा अब कुखुराको अन्डा हुन्छ अरू केहीको अन्डा हुन्छ हजुरले त्यो लिन सक्नुहुन्छ। हामीले यसलाई यसरी खुल्ने हजुरले हेर्न सक्नुहुन्छ, अझै काँचो छ यसलाई मजाले, किनकि हामीले काँचो चिज चाहिँ खानुहुन्न खासै, जे पनि चिज हो मासु हो अन्डा हो तरकारी हो त्यसलाई मजाले हामीले पकाएर खानुपर्छ। हेर्न सक्नुहुन्छ अन्डा लगभग मजाले राम्ररी भुजिया बनिसकेको छ, अन्डा अब मजाले पाकेर भुजिया राम्रो तरिकाले भुजिया अलग हेर्न सक्नुहुन्छ हजुरले। अमलेट बनाउँदाखेरि यसरी प्याजहरू सबै टमाटरहरू हरेक चिज नुन बेसारहरू राम्ररी घुलमिलो हुँदैन, त्यसको कारण स्वाद चाहिँ राम्रो आउँदैन। यसरी बनायो भने हामीले एकदम राम्रो स्वादले खान पाइन्छ। त्यसँग मैले रोटी बनाएको छु, रोटीको साथ अन्डाको भुजिया। यसरी हामीले किनकि कहिलेकाहीँ हामीलाई अल्छी लागेको हुन्छ के बनाउने भन्ने हुन्छ, किनकि यो तरकारी जस्तै स्वाद पनि आउँछ। हामीले अमलेट बनाउँदाखेरि त्यस्तो खासै स्वाद आउँदैन, यो तरकारी जस्तै स्वाद पनि आउँछ यसको, र हामीले रोटी सित हामीले यसलाई खान सकिन्छ। हामीले भात बनाएको टाइममा पनि यसरी बनाएर अचारको रूपमा यसरी खान सकिन्छ। र साथीहरू, हजुरले पनि यसरी नै अन्डाको भुजिया बनाएर स्वादिष्ट तरिकाले खान सक्नुहुन्छ। र हजुरलाई यो भिडियो कस्तो लाग्यो भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला, र मेरो च्यानलको साथ जोडिरहनको लागि भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। यसदेखि हुन्छ कि मैले अरू पनि नयाँ भिडियो अपलोड गरेँ भने त्यसको नोटिफिकेसन सबैभन्दा पहिला पाइन्छ। र हजुरहरूलाई कुनै पनि ठाउँमा काठमाडौँमा लोकल कुखुराको मासु, लोकल कुखुराको अन्डा, टर्कीको अन्डा चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा सम्पर्क गर्दा हुन्छ। धन्यवाद।